मसँग संवाद गर्नको लागि युवा राजनीतिज्ञ तथा विश्लेषक पुण्य गौतम हुनुहुन्छ। पुण्य सर नमस्ते, यहाँलाई स्वागत छ। थ्याङ्क यू सो मच, धन्यवाद। हिजो मात्रै बुधबार काठमाडौँ जिल्ला प्रशासन कार्यालयले चाहिँ एउटा भनौँ न विज्ञप्ति जारी गर्यो। यो सुकुम्बासी बस्तीहरू जसरी सरकारले हटाउने काम अगाडि बढाइराख्दाखेरि भोलि शुक्रबार बिहान 7 बजेबाट काठमाडौँ जिल्लाभरि सुकुम्बासी बस्तीहरूमा होइन, अथवा भनौँ न सुकुम्बासी बस्ती एकछिन है ल पाउने ल फेरि म भन्छु। ओके, हिजो के बारे सर? बुधबार। ओके, यति बेला मसँग संवाद गर्नको लागि युवा राजनीतिज्ञ तथा विश्लेषक पुण्य गौतम हुनुहुन्छ। पुण्य सर नमस्ते, यहाँलाई स्वागत छ। थ्याङ्क यू सो मच, धन्यवाद। सरकारले हालै मात्र जसरी थापाथली सुकुम्बासी बस्ती होइन, सिनामङ्गलको गैरी गाउँ, त्यसै गरी काठमाडौँ र भक्तपुर जोड्ने बिचको त्यो खोला वारपारको मनोहरा बस्ती सुकुम्बासी बस्ती जसरी खाली गर्यो, भोलि शुक्रबारबाट त हिजो मात्रै काठमाडौँ जिल्ला प्रशासन कार्यालयले चाहिँ एउटा विज्ञप्ति जारी गर्दै भोलि शुक्रबार जम्मा 24 घण्टा 48 घण्टाको समय दिएर चाहिँ 48 घण्टा पनि अझै कमको समय दिएर तत्काल यो सबै सुकुम्बासी बस्तीमा जति पनि मानिसहरू छन् अन्यत्र सर्नको लागि उर्दी जारी गरेको छ। र शुक्रबार बिहान 7 बजेबाट एकसाथ काठमाडौँ जिल्लाभरि नै सुकुम्बासी बस्ती होइन, अब जस्तो यहाँ अलिकति छ काठमाडौँ जिल्लाभित्रका विभिन्न पालिकाहरूमा नदी किनारामा बस्ती एवं सरकारी प्रति सार्वजनिक वा व्यक्तिको निजी स्वामित्वमा जग्गा समेत अतिक्रमण गरी अनाधिकृत तवरबाट वर्षौँदेखि बसोबास भइआएका बस्तीहरू, वर्षौँदेखि भन्छ 10औं-20औं वर्षदेखि होइन, 30औं-40औं वर्षदेखि बस्तीहरू आएका बस्तीहरू मानवीय रूपमा उद्धार गर्न एवं विपदको जोखिम समेत मध्यनजर गरी खाली गर्ने कार्य काठमाडौँ जिल्लाभरि मिति 2083 वैशाख 18 गते बिहान 7 बजेदेखि एकैपटक विभिन्न स्थानहरूबाट सुरु हुनेछ भन्ने छ। यसले गर्दाखेरि सुकुम्बासी बस्तीभित्र सारा त्राइमाम भइराखेको छ, उनीहरू आतङ्कित भइरहेको छ भन्ने समाचार छ। हर्क साम्पाङले त सुकुम्बासीहरूको मानव अधिकारको ख्याल गरेन यो सरकारले, यो सरकारले राजीनामा दिएर मार्ग प्रशस्त गर्दा हुन्छ भनेर पनि पटक पटक लेखिसक्नु भएको छ। यो कामलाई यो जसरी सूचना आएको छ जिल्ला प्रशासन कार्यालय काठमाडौँको पुण्य सर 48 घण्टाभित्र सबै खाली गर्नुपर्ने, काठमाडौँ जिल्लाभरिका सुकुम्बासी बस्तीहरू खाली गर्नुपर्ने उर्दी सूचना जसरी आएको छ, यसलाई कसरी लिनुभयो तपाईँले? पहिलो कुरो त जिल्ला प्रशासन कार्यालय सजिलो भाषामा भन्नुपर्दा सिडिओ अफिसले सिडिओ कार्यालयले एउटा इमर्जेन्सी सूचना जारी गरेर काठमाडौँभरिका, काठमाडौँ जिल्लाभरिको, महानगर मात्रै होइन, काठमाडौँ जिल्ला भन्नाले जताततै जति पनि छ काठमाडौँ जिल्लाभरिको चाहिँ तपाईँको नदी किनारका जोखिमपूर्ण बस्तीहरू खाली गर्ने सूचना, जो इमर्जेन्सी सूचना जारी गरेको छ। यो वास्तवमा भन्ने भने अब जति पनि तपाईँको नदी किनारका जग्गाहरू सरकारी प्रति सार्वजनिक वा व्यक्तिको निजी स्वामित्वमा समेत अतिक्रमण गरी अनाधिकृत रूपमा जुन बसोबास गरिएको छ, वर्षौँदेखि बसोबास गरिएका ती बस्तीहरू खाली गर्नको लागि गुटुटु डोजर कुदाउने सरकारी घोषणाले वास्तवमा वर्षौँदेखि थापथलोमा रहेका त्यहाँका गरिब, निमुखा, भोका, नाङ्गा, रोगी, असहायलाई अहिले तपाईँलाई थाहा छ यो इरानको युद्धको कारण, इरान अमेरिका युद्धको कारण यो बर्खा चाँडै लागेको छ, मौसममा बदली आएको छ र मनसुन अहिले सुरु भएको छ र अहिले मध्य वर्षा जस्तो भएको छ। कतिखेर पानी घोप्टिन्छ थाहा छैन। एक त तपाईँको शत्रु राष्ट्रले बमबार्ड गरे जसरी खण्डहर बनाइएको, खरानी बनाइएको मनहरा यता गैरी गाउँ लगायतका सुकुम्बासी बस्तीका मानिसहरू अहिले चिलबिल गरेर कहाँ छन्, को कहाँ के छन् केही ठेगान छैन होइन। उनीहरूलाई राखेको होल्डिङ सेन्टरमा भएको पीडादायी भिडियोहरू आइराख्दाखेरि अहिले सरकारले त्यो भिडियो समेत डिलिट गर्न लगायो भन्ने कुराहरू आयो के भन्नाले त्यो पीडा देखाउनु पनि नपाइने भयो भन्नुहोस् त, के हो यो? पीडा आँसु त्यो कुनै कृत्रिम फिल्म सुटिङ होइन। फिल्मको दृश्य त्यस्तो हेर्दा त मान्छेको मन रुन्छ भने त्यो त साँच्चै वास्तविक जीवनमा कसैको जिन्दगी नै तबाह हुने गरी डोजर चलाइएको छ र त्यतिले नपुगेर यो सरकारको छिउदा अझ शान्त भएको छैन। सुकुम्बासीलाई पेल्नुसम्म बुलडोजरले पेलेर मात्रै यो सरकार सन्तुष्ट रहन सक्छ भन्ने देखियो। यो एक प्रकारको तामसिक र दानवी स्वभाव
विकसित भएको छ राज्य सत्तामा र उनले सुकुम्बासीलाई जबसम्म खरानी बनाउँदैन तबसम्म चैनको निन्द्रा नसुत्ने मानव सङ्कल्पै लिए जस्तो छ। यो सुरुवात काठमाडौँबाट भयो। म सुन्दैछु देशैव्यापी यो रोग फैलिँदैछ, यसलाई म रोग डिजिज भन्छु र यो एक प्रकारको भन्ने भने सरकार यो त राज्य आतङ्क भन्नुभएको छ। हर्क सामाले के भन्नुभएको छ भने राज्य आतङ्क मच्चाएर जनतालाई बेगर बासविहीन बनाएर बिजोग बनाएको कारण नैतिकताको आधारमा राजीनामा दिनुपर्छ, मैले सुझाएको कुरा मानेको भए बालेनको यो गति हुने थिएन भनेर भन्नुभएको छ उहाँले। हर्क साम्पाङज्यूले 16 मा 16 आना सही कुरा गर्नुभयो। राजीनामा दिनुपर्छ यो सरकारले। ल राज्य आतङ्क उपनिवेश यो गरिबहरूमाथि सुकुम्बासीहरूमाथि उनीहरूको मानवाधिकार विषय यसमा ख्याल गर्नु पर्दैन। राज्य आर्थिक रूपमा टाट पल्टिएको बेला होइन, राज्यको ढुकुटी रित्तो रित्तो भएको बेला स्टन्टबाजी गर्ने यो सरकारले निर्दयी तरिकाले सुकुम्बासी बस्तीमा डोजर जताततै चलाएर व्यक्तिका सम्पत्तिहरू ध्वस्त पारेर के न गर्न खोजे जस्तो पौरख गरेर होइन, भनिन्छ नि शक्तिशालीहरूले त शक्तिशालीसँग लड्नुपर्छ, निर्धा असहाय गरिबहरूमाथि डोजर आतङ्क बच्चाएर यो के गर्न खोजेको। त्यसकारण हिजो जुन हातले भोट हाल्यो त्यो आज हात काट्नुपर्छ कि भनेर सोचिरहेछन् मान्छे। सुकुम्बासी बस्तीमा बिचरा त्यो 17 वर्षको बाबुले आत्महत्या गरेछ होइन, त्यस्तो अवस्था आइसक्यो, मान्छे मास डिप्रेसनमा गइसकेका छ। त्यस्तो अवस्थामा फेरि थप जताततै विराटनगरवासीहरू सुत्न सकेका छैनन्। धरानको अहिलेको कार्यवाहक मेयर आयन्द्र बेगाले घोषणा गरिसक्नुभयो कि अब उहाँले त्यहाँ सुकुम्बासी बस्तीमा किमार्थ डोजर चल्न दिनु हो, मेरो कार्यकालभरि डोजर चल्दैन अन्यत्र जे भए पनि भन्नुभएको छ उहाँले। धेरै स्थानीय पालिकाहरूले यो स्ट्यान्ड लिइसकेका छन्। अब तपाईँको यो बेलामा होइन पुण्य सर, हर्क साम्पाले भने जस्तै बालेनले तुरुन्तै राजीनामा दिएर मार्ग प्रशस्त बनाइदिनु राम्रो, गरिबलाई सडकमा पुर्याउने सरकारको औचित्य सकियो भन्ने आज जस्तै औचित्य सक्यो यो बालेन सरकार भनिदिउँ। अनि विगत संसदले चुनेको संसदीय प्रणालीले बनाएको सरकार थियो कि थिएन? त्यो सरकार टोपल डाउन गरेर त्यो सरकार खेदेर हिंसा मचाएर जेनजी आन्दोलनलाई दुरुपयोग गरेर सत्ता कब्जा सुशीला कार्कीले गरे हो कि होइन? सुशीला कार्कीको सरकारलाई कुन संविधानले चिन्छ? भोलि त्यस्तै पर्यो भने नि सारा नेपाली जनता पीडित जुरुक्कै उठेर जनविद्रोह गर्न सक्छन् है। सुकुम्बासी सङ्घले त देशव्यापी आम हडताल गर्ने घोषणा गरिसक्यो त। अब आफ्नो अधिकारको लागि आफू बच्नको लागि त गर्नु पर्यो। अघि हामी एउटा भिडियो खिच्दै थियौँ, हाम्रो मित्र वाइबाजीले खिच्दै हुनुहुन्थ्यो, त्यहाँ एउटा लुते कुकुर थियो क्या। त्यो लुते ल्याङ्ग्रे कुकुरले 8-10 वटा बाँदरलाई तिरमिरी झ्याइ बनाएको थियो, किनभने उसको एरिया हो। उसको एरिया रगड्नको लागि बाँदर आएपछि त्यो कुकुर पनि गर्जिएर झम्टिएर आयो, लड्यो। हो, मैले कुकुर र बाँदरसँग तुलना गरेको होइन। त्यसै गरी सुकुम्बासी आफ्नो बस्ती रक्षाको निम्ति अस्ति अब सेना परिचालन भयो, उहाँहरूले अलिकति बिहा कट्नुपर्ने अवस्था आयो। अब देशव्यापी रूपमा सङ्गठित भएर गरिब दुखी रोगी असहायहरू एक ढिक्का भएर हाम्रो पनि साथ रहन्छ, हामीले पनि सोलिडारिटी व्यक्त गर्छौँ। खबरदार गरिबहरू दरिद्र नारायणहरूलाई तपाईँले त्यसरी रकट पाउनुहुन्न, तिनको आँसुले पोल्छ। हेर्नुहोस् यो इतिहासमा यति धेरै ज्यादती भएको छ नि यो देशका सुकुम्बासी माथि, यति धेरै दमन भएको छ, यति धेरै क्रूरता भएको छ, यति धेरै हिंसा भएको छ, यसको कुनै हिसाबै छैन। सायद नेपालको इतिहासमा यति ठुलो मास स्केलमा ज्यादती कहिले पनि भएन। बस्तीका बस्ती डोजर चलाइएको छ। मानव कुनै दुश्मन देशले अर्को दुश्मन देश माथि हावा बोले जस्तो, मानव इजरायलले गाजामा हमला गरे जस्तो, प्यालेस्टाइनमा बम खसाले जस्तो, पुरै तपाईँको बमबार्डिङ पछिको बस्ती जस्तो ग्रुप दृश्य देखिएको छ। त्यो बस्ती तोडिएको छ, मान्छेलाई जिउँदै मारिएको छ। एक हिसाबले भन्नुपर्दा यो ज्यादती छ। अब सरकारी प्रशासन त लाचार छ, किनभने अब सरकारको निर्णय कार्यान्वयन गर्न प्रहरी पनि बाध्य छ, अब प्रशासन पनि बाध्य छ। त्यहाँ मनैले नमानेर कति एउटा सूचना छ काठमाडौँ जिल्ला प्रशासन कार्यालय बबर महल काठमाडौँ 83 साल 1/16 गते नेपाल बुधबारको सूचना भनेर यसरी आएको छ। नदी किनाराका अनाधिकृत जोखिमपूर्ण बस्ती खाली गर्ने सम्बन्धमा अत्यन्त जरुरी सूचना। काठमाडौँ जिल्लाभित्रका विभिन्न पालिकाहरूका नदी किनारका बस्ती एवं सरकारी पर्ती सार्वजनिक वा व्यक्तिको निजी स्वामित्व, यहाँ नदी किनारको मात्रै पर्दैन, थुप्रै घर भत्किनेवाला छ। अब सार्वजनिक पर्ती भनेर व्यक्तिका घरमा अब पहिला जसरी डोजर चल्यो नि त्योभन्दा पनि एकदम खोखार तरिकाले डोजर चल्नेवाला छ। सार्वजनिक वा व्यक्तिको निजी स्वामित्वमा जग्गा समेत अतिक्रमण गरी अनाधिकृत तवरबाट
वर्षौंदेखि बसोबास भइआएका बस्तीहरू मानवीय रूपमा उद्धार एवं विपदको जोखिम समेत मध्यनजर गरी खाली गर्ने कार्य काठमाडौँ जिल्लाभरि मिति 2083 वैशाख 18 गते बिहान 7 बजेदेखि नै एकैपटक विभिन्न स्थानबाट सुरु हुनेछ। अत यसै सूचनालाई मनन गरी दिएका कार्य तत्काल गर्नु हुन सूचित गरिएको छ भनेर यहाँ के सूचना रहेछ भने जोखिम पूर्ण बस्तीमा निर्माण भएका घर टहरा तत्काल खाली गरिदिनु होला। तपाईँको व्यक्तिगत माल सामान लत्ता कपडा पशु पंक्षी चौपाया समेत बाहिर निकाल्नु होला। उक्त वस्तुहरूको ढुवानी गरी अन्यत्र लैजानु परेको अवस्थामा नेपाल प्रहरी आदि इत्यादिको मद्दत लिनु होला। 2083 साल वैशाख 17 गते साँझसम्म पूर्ण रूपमा घर टहरा खाली गरी एक दिन मात्र हेर्नुस्, जम्मा एक दिनको समय भनेर यसरी एक दिन दुई रातको समय। यो के ज्यादती हो हेर्नुहोस्। भगवानले यो पृथ्वीलाई नि उपहार दिनुभएको हो कि मान्छेलाई। म अलिकति फिलोसोफिकल भएँ ल, कहिलेकाहीँ यस्ता चिन्तन पनि गर्नुपर्छ। एकचोटि ठन्डा दिमागले तपाईँ सोच्नु त, यो कानुन, यो नियम, विधि, कार्यविधि, नक्सा यी सब भगवानले बनाएको होइन। मान्छे यति स्वार्थी भइदियो कि जिन्जाक रुसोले भन्छन् मान्छे निर्दोष भएर जन्मिन्छ, दासताको जन्जिर राख्छ र पछि ऊ जटिल हुन्छ। यो कानुन, यो नियम, यो इन्जिनियरिङ डिजाइन यो सब मानव निर्मित त हो, यी सब आर्टिफिसियल त हो। अनि त्यहाँ फुल बोक्नु पर्छ भनेर स्वर्गका राजा इन्द्रले आकाशवाणी गरेका छ, महादेवले तार पठाएको छ। यो तपाईँको पृथ्वीको सृष्टि खलबलियो, त्यहाँ तुरन्त सुकुम्बासी बस्ती खाली नगरे स्वर्गका तपाईँको सारा देवदेवता नै असन्तुष्ट हुने, पृथ्वीको सिस्टमै भत्किने थियो र। होइन के आइलाग्यो त अहिले नै यसरी सरकार गठन भएको महिना दिन नपुग्दै यो ढङ्गले आक्रामक ढङ्गले सुकुम्बासी बस्तीहरू खाली गर्न लागि परेको छ यो सरकार, बालन सरकार। के हो कारण? भित्री उद्देश्य के हो भन्नु सर? भित्री उद्देश्यमा जान्छु। अहिलेसम्म बोक्रे विश्लेषण भयो, भट्टाको संश्लेषण भयो, विश्लेषण भयो, त्यसको दूरगामी कारण र त्यसको भित्री कारण, रहस्यभित्रको रहस्य। रातिको नाइट बस भन्छन् नि कहिले ठट्टा गरेर, नाइट भन्नु नि राति हो, रातिको रात्रि बस भने जस्तो हो। त्यसको भित्री भन्दा भित्री, कोर भन्दा कोर बाहिर देखिने एउटा फ्याक्ट भित्र अर्कै कुरा छ क्या। न अहिले सुकुम्बासीलाई नहटाएमा नेपालमा चौतर्फी वातावरणीय असन्तुलन हुन्थ्यो, न सुकुम्बासीले कुनै आतंक मचाएर टेररिजम फैलाएका थिए, न सुकुम्बासी रोग थियो, न सुकुम्बासी बस्तीबाट कुनै ठुलो विशाल रोग भनौँ न जस्तो कोरोना लगायतको कुनै रोग फैलिएको थियो, न त्यहाँ आतंक रक्तपात दिनहुँ भएको थियो। के कारणले चाहिँ सुकुम्बासी बस्ती हटाएरै छोड्नु पर्ने? अनि समस्या सुकुम्बासी होइन नेपालमा, सुकुम्बासी बस्तीमा हो जरुर केही सानातिना समस्या थिए, मानवीय समस्या थिए। मैले तपाईँलाई भनिहालेँ, गर्नु पर्थ्यो के भने त्यहाँ हुकुमबासी भनेर जो हामीले पहिचान गरेका छौँ त्यो पनि मुठ्ठीभर सङ्ख्यामा, अहिले ठुलो सङ्ख्यामा हुकुमबासी होइन। 5% हुकुमबासी छन्, 95% सुकुम्बासी नै हुन्। सुकुम्बासी मध्ये अब त्यो घर ठुलो देखिँदैमा त्यो हुकुमबासी भन्ने गलत परिभाषा लगाइएको छ। सुकुम्बासी जसको बाहिर एक चपरी जमिन छैन त्यसैले त्यहाँ घर बनाएको हो क्या, बुझ्नु भएन? हो साँच्चै बाहिर घर भएको त्यहाँ भाडा खाने हुकुमबासीलाई चाहिँ त्यहाँबाट जो त्यो घरमा साँच्चै सुकुम्बासी भएर बसेका छन् तिनलाई स्थानान्तरण गर्ने, लगत सङ्कलन गर्ने स्थानीय पालिकासँग मिलेर, भूमि आयोगसँग मिलेर हुकुमबासीलाई त्यहाँबाट पन्छाउने, त्यहाँबाट तपाईँको विस्थापित गर्ने र वास्तविक सुकुम्बासीलाई लाल पूर्जा दिलाउने, नक्सा पास गरिदिने, बस्ती सरसफाइ गर्ने, त्यसको तपाईँको त्यसलाई निट एन्ड क्लिन बनाउने, खानेपानी लगिदिने, अझ व्यवस्थित बनाउने, रोजगारी दिने, मानवीय व्यवहार गर्ने। यो आवश्यकता भएको अवस्थामा सरकारले दिनै नमिल्ने अवस्था पनि छ, सरकारी जमिन बाँड्न पाउँदैन, अदालतले रोक लगाएको छ। हो यस्तो अवस्थामा थप राज्यलाई खरबौँ व्यवहार पर्ने गरी, विदेशी ऋण लिने गरी सरकारले सुकुम्बासी बस्ती किन खाली गर्न खोज्यो? अनि यो समस्याको चौतर्फी पेन्डोरा बक्स, एक होइन, दुई होइन, 1000 होइन, 2000 होइन, लाखौँ लाख, दशौँ लाख मान्छे देशबाट खेद्ने यो अभियान किन सुरु भयो? होइन भोलि काठमाडौँ जिल्लाभरि
अब डोजर चलेपछि कस्तो होला वातावरण अलिकति परिकल्पना गर्नुहोस् त पुण्य त्यतिका अब यो त तपाईँको पुरै तपाईँको हायत नम्बरमा रहेको सपना मल्ल प्रधान होइन कि चौथो नम्बरमा रहेको तिलक श्रेष्ठज्यूलाई ल्याउने एउटा अभियान चलेको छ। त्यसैको लागि अध्यादेश ल्याइएको भनेको छ। अध्यादेशको विषयमा एकछिनपछि छलफल गरौँला। अहिले गरिबहरूमाथि हेर्नुहोस्, भगवानको निकटमा हुन्छन् गरिबहरू जहिले। उनीहरू निर्दोष छन्, इमान्दार छन्। यो देशमा सबैभन्दा सस्तो श्रम कसले दिन्थ्यो? तिनै श्रम बजारको सबभन्दा सस्तो श्रम खपत हुने त्यही सुकुम्बासी बस्तीबाट। अनि कन्डक्टर, ज्यामी अनि जति पनि अरू मजदुरहरू छन् त्यही राज्यलाई चाहिने जनशक्ति अरे यहाँका राज्य सञ्चालनलाई चाहिने जनशक्ति घरमा भिक्षाम देई भन्दै कमण्डलु बोकेर हिँडेका छैनन् यहाँका सुकुम्बासी। लुट्न हिँडेका छैनन्, कुट्न हिँडेका छैनन्, सिंहदरबारमा बसेर ठगी गरेका छैनन्, बिचौलिया बनेका छैनन्। आफ्नै 10 डङ्गरा खियाएर रोएर बाँचिरहेका छन्। अब तपाईँको मैले कतिचोटि यो ट्रु स्टोरी भनौँ, अब त्यहाँ घर देख्यो कि हामी हुकुमबासी भन्न थालिहाल्छौँ। यो कस्तो मेन्टालिटी हो? राम्रो घर देखेको भने हुकुमबासी भनिहाल्ने, अनि अलि झुत्रे झाम्रे देख्यो भने फेरि सुकुम्बासी भनिहाल्ने। अरे तपाईँलाई यो त कस्तो आयो भने जस्तो भए पनि सुख नहुने क्या, झुप्रो झाम्रो पनि जे गरे पनि जस नपाउने भने जस्तो क्या। झुप्रो झाम्रो पनि सुकुम्बासीको, अधिकांश ठुला घर पनि सुकुम्बासीको। ल यो कुरा स्वीकार्नुहोस्। अब सुकुम्बासी होइन, यो विषयमा अब रवि लामिछानेले पनि बोल्नुभयो। रवि लामिछानेले त अब यो जीवी राईको विषयमा पनि किन पक्राउ गर्न नसक्या तपाईँले गृहमन्त्री दुईचोटि हुँदा पनि भनेर सञ्चालकले सोद्धाखेरि उहाँले चाहिँ भर्खर त 1 महिना भएको छ सरकार बनेको पनि भन्नुभयो। यता पुण्यसर फेरि रविको फोन आएपछि बालेनले झर्को मान्दै भने 24 घण्टा कुरा गर्न के गर्लफ्रेन्ड बोयफ्रेन्ड हो र भनेर झर्को मानेको रविको फोन पटक पटक आएपछि बालेन शाह इरिटेट भएको भन्ने कुरा नै आज कसरी हेर्नु भएको छ यो सन्दर्भलाई पुण्यसर? कतै म 1 मिनट पछि ठ्याक्कै त्यो प्रसङ्गमा हनुमान जम्प गर्दैछु, तपाईँले धैर्यता राखिदिए पुग्छ। तपाईँलाई म के भन्छु भने हेर्नुहोस्, अब कतै कतै बालेनले जीवी राई समाउन खोजेपछि रवि आतंकित भएको त होइन भन्ने हिसाबले पनि व्याख्या विश्लेषण हुन थालेको छ। व्याख्या विश्लेषण भएको छ होइन, त्यो बेग्लै कुरा हो। तपाईँको एउटा कुरो म तपाईँलाई के भन्छु भने तपाईँले धैर्यता राख्नुपर्छ, ध्यान दिनुपर्छ। अब यहाँ हेर्नुहोस् है, तपाईँको हिजो सेतो पार्टीमा न्युजै आएको छ। हामीले हाइपोथेटिकल कुरो गरेका होइनौँ, मैले यहाँ खोज्दैछु कतै होला। अब यहाँ तपाईँको के रहेछ भने यहाँ सेतो पार्टीमा आएको छ, गत साता सुकुम्बासी बस्ती खाली गर्न सरकारले 2 दिनको म्याद दिएपछि उनका 17 वर्षीय छोरा रविन तामाङ मानसिक रूपमा आहत थिए। गाउँमा जाए जेता केही नभएको र अहिले बसिरहेको ठाउँबाट बाहिरिएपछि उनी मानसिक रूपमा पिरलिएका थिए। त्यही पीर र मानसिक दबावका कारण उनले आफ्नै घरको शौचालयमा झुन्डिएर आत्महत्या गरेको पिता हस्तबहादुर तामाङ बताउँछन्। परिप्रेत थिमीका अनुसार डिएसपी नवराज ढुङ्गानाले उनी गत वैशाख 10 गते बिहान घरको शौचालयमा झुन्डिएको अवस्थामा फेला परेको पुष्टि गरे भनेर यसरी आएको छ। तपाईँको वैशाखको 14 गते उनी बिहान घरमा झुन्डिएर बितेको अवस्थामा बिचरा बाबु बितेछन् होइन। अब यहाँ अलिकति यो सुकुम्बासीको कुरा टुङ्ग्याइदिन्छु। तपाईँको आफूले मेहनत गरेर 2 पैसा कमाएर छोराछोरी विदेश गएर कोहीले जब गरेर अनेक गरेर वर्षौँसम्म हाड घोटेर मेहनत गरेर बल्ल तल्ल एनकेन प्रकारेण 5 वर्षमा एउटा तला फेरि थप 5 वर्षमा अर्को तला गरेर 2-3 तला घर बनाए। त्यो सुकुम्बासी थियो। यो आशमा कि एक दिन सरकार हामीप्रति दयालु हुनेछ, ऊर्जा दिनेछ, हामीले अनि नक्सा पास गर्नेछौँ, यो आशमा हो नि। बाहिर गएर जग्गा किन्न सक्थे उनीहरूले? तपाईँलाई एउटा कुरा थाहा छ, काठमाडौँ होस् कि जहाँसुकै होस्, जग्गाको मूल्य घर बनाउन जति लाग्छ नि त्योभन्दा 10 गुणा बढी हुन्छ। अनि कहाँबाट जग्गा किन्न सक्छन्? कुतर्क कस्तो छ भने बाहिर गएर जग्गा किन्नु पर्थ्यो भन्छन्। जग्गा किन्ने पैसा हुनु परेन? 25 लाख 30 लाख भयो भने घर उभिन्छ होइन। त्यो पनि एकै किस्तामा हो र एकै लटमा होइन नि। उनीहरूले त पटक पटक गरेर एकचोटि 5-7 लाख जम्मा गरे हो, अर्कोचोटि 5-7 लाख यसरी बनाएको हो क्या त्यो एकै किस्तामा। अनि जग्गा त किस्तामा तपाईँले किन्न पाउनुहुन्न। त्यो भएको हुनाले यो कुतर्कको जवाब छैन। अब रवि लामिछानेले जीवी राईको विषयमा बोलेको कुरा होइन, अहिले मिडियामा आइरहेको छ, त्यो देखाउनु पर्दैन होला, हामीले सुन्नु पर्दैन होला। अलिकति भन्नुहोस् न, अलिकति तपाईँसँग भिडियो पनि होला? मसँग भिडियो छ, म एकचोटि तपाईँलाई सुनाइदिनु पनि सक्छु। होइन, खोलै निकालेर बजाउनु पर्ने हो र होइन। अब तपाईँ खालि ठन्डा गर्नुहुन्छ यो संवेदनशील विषयमा, म अलिकति तपाईँलाई सुनाइदिन्छु है। यो भिडियोहरू आएको छ, यहाँ रवि लामिछानेले के बोले भन्ने कुरा आएको छ।
यहाँ उहाँले चाहिँ जीवी राईको विषयमा समात्न सकेन यो सरकारले, यो पावरफुल सरकार बालेन शाहको सरकारले जीवी राईलाई समात्न सकेन, सरकारी पीडितले न्याय पाएनन् भन्ने प्रश्न आएको छ। समाउन सकेनन् भन्ने निर्णय नै भइसक्यो कि यसलाई अलिक छोड्नु पनि पर्छ। सरकार पनि 1 महिना भयो, सकेन भन्ने त्यो निष्कर्षै निस्क्या हो कि हो भनेपछि उहाँले कस्तो झाबा टाप्ने जवाब दिनु हो भने सरकार बने भक्कर हो। अब अहिले त के जीवी राईलाई हामीले समाउन सक्दैनौँ भनेर निर्णय नै गरिसक्यो र भनेर पन्चिने हिसाबले उत्तर दिनु उहाँले यो त गैर जिम्मेवार कुरो हो नि। हिजो पख्नुहोस् इन्टरपोलको रेड कर्नर नोटिस जारी भइसकेको छ। आकाश पाताल धोई पाताल यत्र तत्र सर्वत्र 3 भवन जताततैबाट खोजेर भने पनि हामी ल्याउँछौँ। चाहे सातौँ आसमानमा लुकुन्, चाहे जमिन मुनि छिपुन्। जीवी राई अब हामीबाट टाढा छैन। मेरो मलेसियन काउन्टर पार्ट गृहमन्त्रीसँग कुरा भइसक्यो भनेर रवि लामिछानेले तपाईँको हवाई गफ गरे हो कि होइन। आज रवि लामिछानेले यो विषयमा मुख त खोले, तर कस्तो झाबा टाप्ने जवाब दिएछन्। अब अर्को भिडियो म तपाईँलाई सुनाउन चाहन्न, लामो हुन्छ। अर्को भिडियोमा उनले के भनेका छन् सुकुम्बासीको विषयमा भने खेल झिक्न सुरु भइसक्यो। यो चाहिँ हामीले सुकुम्बासी खिल्ने रहेछ उहाँहरूको लागि। त्यही रहेछ कि सुकुम्बासीको नाममा नक्कली हुकुम्बासीहरूलाई खिल भन्नु होला अनि उहाँलाई सोधेको छ तपाईँको छातीबाट डोजर कुद्ने भनेर तपाईँले भन्नुभएको थियो। त्यो बस्ती जोगाउँछु भन्नुभएको थियो। आज के गर्दै हुनुहुन्छ भन्दा होइन अब त्यो बेग्लै प्रसङ्गमा भनियो आदि इत्यादि भनेर झाबा टारेर त्यो त उहाँले त हिजो चाहिँ सुकुम्बासीको रक्षामा छु भने जस्तो गर्ने। अहिले वास्तवमा भन्ने भने उहाँ बालेनसँग अत्यन्तै डराएको अवस्था देखियो। बालेन सरकारसँग बालेन शाहको विषयमा चाहिँ यहाँ कुराकानी अब पुण्य के आएको छ भने हेर्नुहोस् है, विषय के आएको छ भने रविको फोन आएपछि बालेन्द्रले झर्को मान्थे भने 24 घण्टा कुरा गर्न गर्लफ्रेन्ड बोयफ्रेन्ड हो र भनेर भन्नुभएको छ। भन्नाले त्यो न्युज पठाइदिनु होला। जनआस्थामा आएको छ, मैले तपाईँलाई स्क्रिनसट पठाएको छु, हेर्नु त। होइन अब त्यसरी चाहिँ तपाईँको हो स्क्रिनसट हेर्नुहोस्। हो स्क्रिनसट म हेर्दैछु। तपाईँले पठाउनु भएको छ। स्क्रिनसट आइसक्यो। 24 घण्टा कुरा गर्न गर्लफ्रेन्ड बोयफ्रेन्ड हो। रविको फोन आएपछि बाबुले झर्को मान्दै भने भन्ने कुरा आएको छ। के हो पुण्य सर यो कतै जीवी राईलाई समाउन खोजेपछि रवि आत्तिएको भन्ने हिसाबले समेत आयो, त्यो कुरा हो त पुण्य सर? यहाँ यो कनेक्सन हुन सक्छ। अब मैले सुनेको हल्ला गलत होइन भने मैले कतिसम्म सुने भने जीवी राई कुनै अज्ञात स्थानमा हुन सक्ने सम्भावनातर्फ सरकार लम्कियो र जीवी राई जुनसुकै समय अब कि त सास कि लास भने जस्तो अब बालेन निकट मानिएका रासोपाका केन्द्रीय सदस्य पुकार बमले उनी जीवित भएर ल्याउँछौ भने नि उनलाई घाइते अवस्थामा छन् कि उनी अथवा बन्धक बनाइएका छन् कि अथवा उनको सास वा लास जे अवस्थामा भयो नि ल्याउन खोजे होला नि त। याद गर्नुहोस् है। ए जुन अवस्थामा पनि ल्याउन पक्रनै खोज्यो होइन, हुन सक्छ, सम्भावना हुन सक्छ। अब सास वा लास भने कुरो बुझ्नु हो नि त। जीवित बन्धक बनाएको अथवा कहीँ लुकाएको भए पनि ल्याउने रे, जीवित भए पो ल्याउने भनेका छन्। अनि यसको मतलब त उनी जीवित छैनन् धरतीमा भन्ने अर्थ पनि धेरै लगाए। यही कुरो डिबी रामले भन्दा उहाँ नाम पर्नु डिबी रामजी त्यति बेला गृहमन्त्री थिए रवि लामिछाने। भनाइको मतलब कतै बालेन शाह उनी जीवित भए पनि नभए पनि दुवै अवस्थामा ल्याउने गरी तयारी त गर्दै छैन। त्यही भएर रवि लामिछाने आत्तिएको हुन सक्छ हो तपाईँको शङ्का त्यहाँ। यदि पुकार अनि त्यही भएर पटक पटक 24 घण्टा बालेनलाई फोन गरे चाहिँ बालेन वाक्क दिक्क बनेको हुन सक्छ त्यसो भए। हो होइन, अरू त्यहाँ त अरू इन्ट्रेस्ट गर्लफ्रेन्ड बोयफ्रेन्ड हो र भनेर झर्को नै मान्ने स्थिति आएछ। बढुवा नियुक्ति आदि इत्यादिमा मेनिपुलेसन पनि हुन सक्छ, हस्तक्षेप पनि हुन सक्छ। अब बाबुले के सोचिरहेको होलान् भने पुच्छरले कुकुर हल्लाउने होइन, कुकुरले पुच्छर हल्लाउने हो। सरकार भनेको कुकुर हो, पुच्छर भनेको पार्टी हो भन्ने हिसाबले उनले हेरेका होलान्। यो अन्यथा लाग्न सक्छ होइन। कुकुर भन्ने बित्तिकै गाली महसुस गर्नु पर्दैन। आलु खायो भन्ने बित्तिकै कस्तो नराम्रो रूपमा हेर्छन् नि। आलु भने राम्रो फल ऊ हो नि, तरकारी हो नि। आलु खानु राम्रो हो नि त। अनि तपाईँको कुकुर जस्तो भन्यो भने मान्छे अपमान ठान्छन्। कुकुर जस्तो स्वामी भक्त इमान्दार कोही हुँदैन नि त। हो यो अर्थमा मैले तपाईँलाई भन्न खोजेको के भने कतै मान्नुहोस् यिनीहरूले दाबी गरे अनुसार जीवी राई मानव कुनै भवितव्यले वा कर्तव्यले यो धरतीमा छैनन् एकछिनको लागि। त्यस्तो अवस्थामा भए पनि ल्याउँछु भने होला नि त, त्यो आँट्या होला नि त। अथवा उनलाई जीवितै कहीँ छन् भने उद्धार गरेर ल्याउने हो कि अनि नेपालको मुद्दाको प्रक्रियामा लगाएपछि रवि लामिछाने थरथर कापेका हुन् कि हायतोबा भएका हुन् कि
अब यहाँनिर रवि र बाबुनको सम्बन्ध बिग्रिएको कुरा त छ्यास्ती होइन यस्तै कारणले पनि बिग्रिएको भन्ने कुरा आयो नि। तपाईँको बाबुन साहबले जे गर्छन् त्यसमा लाछाप लाउन मुटुमाथि ढुङ्गा राखी विवश भएका छन् को रवि लामिछाने। किन भन्दा रविको शिरमाथि मुद्दाहरूको डेमोक्रेट्सको तरबार छ, त्यो जुनसुकै समय बज्बिन सक्छ। अनि सरकारको प्रमुख आसनमा सिंहदरबारमा को छ कार्यकारीमा? बाबुन शाह। बाबुन शाहले भनेको थपक्क मान्नुपर्ने अवस्थामा को छन्? रवि लामिछाने। अनि पार्टीको उम्मेठो रबर स्ट्याम्प सभापति या त कस्तो हो भने नि ठ्याक्कै तपाईँको इन्डियाको जस्तो अमेरिकाको सिस्टम जस्तो। इन्डियामा बिजेपी अध्यक्षको के अर्थ हो र? कहिले अमित शाह आए, कहिले चड्डा आए, कहिले नायडा आए, कहिले राजनाथ सिंह आए, के अर्थ भयो त? को भयो सर्वशक्तिमान? श्रीमान नरेन्द्र दामोदर दास मोदी। अमेरिकामा डेमोक्रेटको अध्यक्ष को छ? गुगल हेर्नुपर्छ। राष्ट्रपति त जम्मैलाई थाहा छ, त्यही पार्टीको अध्यक्ष होइन नि डोनाल्ड ट्रम्प। रिपब्लिकनको अध्यक्ष हो त डोनाल्ड ट्रम्प हो। नेपालमा पनि करिब त्यो वेस्टर्न शैलीमा गयो, जस्तो आइतबार बिदा दिनेदेखि लिएर कहाँ चाहिँ हुन्छ भने कम्युनिस्ट पार्टीहरूमा र नेपाल जस्तो देशमा वामपन्थी ओरिएन्टेसनमा गएको काङ्ग्रेस लगायतका पार्टीमा सभापति पावरफुल हुन्छ। त्यसमा पनि एक ताका तपाईँको पार्टी अध्यक्ष पशुपति शमशेर हुँदा सूर्यबहादुरलाई हटाउन खोज्दा त नाति जर्नेल होस् भने आफ्नो पाइन देखा भनेर सूर्यबहादुरले धम्काएका थिए। भन्नाले यहाँ पनि कहिले सरकार र पार्टीको बिचमा टसर हुन्छ। अब बालन त आगन्तुक जस्तो, बालनले त पार्टीको मिटिङलाई ध्यान पनि दिएका छैनन्, उनले आफ्नो मान्छे फिट गरिसके। त्यस कारण तपाईँ यति बुझ्नुहोस् कि किन होला बालनले जे गर्छन् रवि थप्पडी बजाउन विवश छन्। यस्तो लाग्छ कि बालनको लेफ्टिनेन्ट हुन् रवि, बालनको प्रवक्ता हुन् रवि, बालनको डिफेन्डर हुन् रवि। जस्तो सुदन गुरुङको विषयमा अलिकति चलखेल गरेर रवि लामिछानेले हटाएको भन्ने कुरा बाहिर आयो। रवि आफै फेरि अहिले सुदनको डिफेन्समा उत्रिन विवश भएका छन्। भन्नाले रवि लामिछाने हिजो के बोल्थे अध्यादेशहरूको विषयमा यहाँ उहाँ ठुला कुरा गर्थे नि, आज आफै हिजो चाहिँ अध्यादेश किन ल्याउने संसद छलेर हो के हामी पङ्गु हौ, हामी पेन्डुलम हौ भन्थे। आज आफ्नै सरकारले, उहाँकै सरकारले 6 अध्यादेश ल्याएछ। एउटा सहकारी अध्यादेश चाहिँ राष्ट्रपतिबाट त जारी भयो भन्ने कुरा आयो। त्यसका 17वटा अध्यादेश पाइपलाइनमा छ रे बनिसकेको। त्यो बजेट अधिवेशन बोलाएको छैन। तपाईँले भन्नुहोस् त पुण्य सर, यो अहिले अध्यादेश ल्याउनु पर्ने अवस्था हो त? कस्तो अवस्थामा अध्यादेश ल्याइन्छ? के हो अध्यादेश भने प्रश्न पार्दिनु। म तपाईँलाई भन्छु, अध्यादेश ल्याउने भनेको इमर्जेन्सी पिरियडमा हो। म तपाईँलाई सामान्य बुझ्ने, देशमा अलिकति सङ्कट भएको अवस्थामा, जटिल अवस्थामा, बुझ्ने गरी विशेष परिस्थितिमा तपाईँको यो मोबाइलको भिडियोहरू हो, तपाईँको यो सामाजिक सञ्जाल वाइफाई र डाटा दुवैबाट चल्छ। अब यहाँ हाम्रो वाइफाई छैन, तपाईँ त्यहाँ डाटाबाट हेर्दै हुनुहुन्छ। यो चाहिँ तपाईँको अध्यादेश हो, बाध्यता हो। यो अध्यादेश हो, यो सामाजिक सञ्जालको अध्यादेश हो। यो तपाईँले पैसा खर्च गरेर अतिरिक्त कुरा चलाइरहनु भएको छ। किनभने वाइफाई हामीहरूको एक्सेस छैन अहिले। हो, इन्भर्टर अध्यादेश जस्तो। वाइफाई भने चाहिँ संसद जस्तै हो, जुन अहिले बन्द छ, यहाँ चल्ने अवस्था छैन। तर तपाईँका वाइफाई फ्री जोन जस्तो संसद छ, जो डिजल पनि भएको छैन। के राजाले संसद बोलाएको अवस्थामा चल्न सक्छ? अस्ति केपी ओलीको पालामा संसद डिजल भएको थियो, त्यतिखेर सुशीला कार्कीले अध्यादेश ल्याउनु पर्ने बाध्यता थियो। बाध्यता हुन्थ्यो, उनले ल्याइनन्, छुट्टै कुरा। उनलाई त्यो कार्यादेश पनि थिएन। उनको त संविधानले चिनेको सरकारै होइन, तर उनले ल्याउन चाहेको भए ल्याउँथे। हो, त्यतिखेर चाहिँ के थियो? संसद थियो त, कानुन कहाँबाट बनाउनु पर्यो भन्दा कानुन सुधार आयोगको सचिवसँग राय लिएर विज्ञहरूसँग छलफल गरेर अनि एक खालको अध्यादेश निर्माण गरेर क्याबिनेटमा छलफल गरेर म्याच्योर्ड बनाएर पास गर्नु पर्थ्यो। गजेटमा पास गरेर त्यसलाई मन्त्री परिषदले इन्डोर्स गर्नु पर्थ्यो, रेटिफाई गर्नु पर्थ्यो र राष्ट्रपतिका प्रमाणीकरण गर्न पठाउनु पर्थ्यो। बेला बेलामा संसद विघटन हुन्छ नेपालमा। त्यस्तो बेलामा जस्तो आन्तरिक आतंकवाद फैलियो, कुनै रोग वा महामारी फैलियो, अथवा तत्कालको लागि 1 खरबको कोष निर्माण गर्नु पर्यो। अब चोर बाटोबाट बजेट ल्याउन सकिँदैन, त्यसको लागि कानुन निर्माण गर्नु परेको अवस्थामा राष्ट्रिय सहमतिका आधारमा अध्यादेश ल्याउन सक्छ सरकारले। कानुन निर्माण गर्नको लागि राष्ट्रपतिका प्रमाणीकरण गर्न सक्छ। अब त्यहाँ राष्ट्रपतिको विवेकले पनि काम गर्छ। अब अहिले त्यो अवस्था छैन। एउटा
इमर्जेन्सी छैन, यही नहुने अवस्था छैन। दोस्रो संसदको अस्तित्व छ। संसदको अस्तित्व भएको अब तपाईँ एउटा सिम्पल कुरो गरौँ न, तपाईँको घरमा डाटा के अरे नेट फास्ट छ, काम गरिरहेको छ, अनि त्यसपछि तपाईँको वाइफाई राम्रै छ, अनि तपाईँले त्यहाँ मूर्खतापूर्ण तरिकाले अनावश्यक खर्च गरेर डाटा जोडिन्छ, डाटा जोड्नुहुन्छ त, डाटा कनेक्ट गरिँदैन गर्नुहुन्छ। यो सरकारले चाहिँ वाइफाई फ्री हुँदाहुँदै डाटा कनेक्ट गरेर अनावश्यक राज्यलाई भार पार्यो। यो सिम्बोलिक प्रतीकात्मक हाम्रो उदाहरण होइन। अझ तपाईँलाई एउटा कुरो म थपिदिन्छु, फास्ट नेट छ तपाईँका, फास्ट इन्टरनेट भएको अवस्थामा, फास्ट वाइफाई भएको अवस्थामा पनि तपाईँले स्लो डाटा चलाउनु भयो क्या, डाटा स्लो छ बरु तपाईँ डाटा जोड्नुभयो। कस्तो मूर्खता होला भने जस्तै यो सरकारले एउटा बाहना के बनाएको छ भने छिटोभन्दा छिटो हामीलाई काम गर्नु छ, यता पनि गर्नु छ, हस्याङ फस्याङ। ए बाबा, हतपतको काम लतपत, छिटो गए दुर्घटना हुन्छ, ढिलो गए गन्तव्यमा पुगिन्छ भन्ने कुरो छ नि त। त्यसकारण सरकारले अहिले ज्यान छाडेर प्रधान न्यायाधीशको सवालमा, अन्य सवालमा, राजनीतिक नियुक्तिहरूको सवालमा उसले अहिले टोटालिटेरियन अर्थात् अथोरिटेरियन तरिकाले राज्य चलाउन खोजेको छ। टोटालिटेरियन भनेको सर्वसत्तावादी, अथोरिटेरियन भनेको अधिनायकवादी, दुई तरिकाले उसले सत्ता सञ्चालन गर्न चाहेको र सेना ब्यारेकबाट निस्किसकेको हुनाले र अध्यादेश राज हुनाले नेपालको लोकतन्त्र लगभग मुर्झाएर मूर्छित भएको अवस्था छ, कोमामा गएको छ, नाम मात्रको लोकतन्त्र छ भन्न मिल्छ। त्यसकारण यो बालेन राजले संसदलाई चिनेन, संसदीय प्रक्रिया छल्यो, उसले खोजेको कुरा के भने एक त उसले चाहेको कुरा छिटोभन्दा छिटो गर्न खोज्यो, दोस्रो संसदप्रति कुनै पनि जवाबदेहिता, अकाउन्टेबिलिटी, रेस्पोन्सिबिलिटी वहन नगर्न खोजेको अवस्था। अब यसमा थप्पडी बजार रविजीले वाउ भनिरहनु भएको छ, किनभने उहाँले नभनेको भोलिपल्ट उहाँलाई मुद्दाको तरबार बजिन्छ। त्यही भएर रवि विवश छन्, लाचार छन् होइन, विद्रोह गर्न सक्दैन। रवि एउटा उसमा फसिसक्नु भएको छ, किनभने उहाँ पनि त यो देशको महान नागरिकता त्यागिसकेको अमेरिकन नागरिक भइसकेका व्यक्ति हो। सुकुम्बासी हेर्नुहोस्, यहाँका सुकुम्बासीले नेपालको नागरिकता त्यागेर अमेरिकी नागरिकता लिए। यहाँको सुकुम्बासीहरूले राजकोटमा हस्पिटल सञ्चालन गर्छु भनेर 25 करोड उठाए। यहाँका सुकुम्बासीहरूले तपाईँको अमेरिकी युथ काउन्सिलको मेम्बर भए। यहाँका सुकुम्बासीहरू तपाईँको नक्कली जेन्जी भनेर सिंहदरबार, सर्वोच्च अदालत र संसद भवन चलाउन गए। यहाँका सुकुम्बासीहरूले आतङ्ककारी काम गरे, यहाँका सुकुम्बासीहरूले देशघात गरे, यहाँका सुकुम्बासीले एमसीसी पास गरे। अनि किन तपाईँ शत्रु ठान्नुहुन्छ? यही सन्दर्भमा मैले तपाईँलाई भन्न खोजेँ। होइन, किन शत्रु ठाने त यो राज्यले सुकुम्बासीहरूलाई? किन ठान्यो भने एडिबीबाट लोन खानु छ। यो सरकार भनेको बिआरआईबाट प्राप्त हुने खरबौँ रुपियाँ ल्याएर अनुदानको रकमले देश विकास गर्न नचाहने प्रो अमेरिकन टाइपको, प्रो वेस्टर्न टाइपको सरकार हो। अनि यसले एडिबी, एसियन डेभलपमेन्ट ब्याङ्क, जसको हेडक्वार्टर मनिलामा छ र वर्ल्ड ब्याङ्क जसको हेडक्वार्टर अमेरिकामा छ, त्यहाँबाट आइएमएफ, वर्ल्ड ब्याङ्क र एडिबीबाट लोन लिने र पहिलाको लोन 55 अर्ब स्याङ्सन गर्नु छ यसलाई। त्यसको लागि यसले यो सबै बहानाबाजी गरेको र हामी नवउदारवादी अर्थतन्त्रको बन्धक भएका छौँ। स्वर्णिम वाग्ले जो रामशरण महतभन्दा खुङ्खार नवउदारवादी हुन्, उनी सत्तामा आइसकेको अवस्थामा हामीले धेरै आशा गर्नु पर्दैन। हेर्नुहोस्, यहाँ त एउटा मास डिप्रेसन सुरु भइसक्यो। अब यति ठुलो समस्या आयो। मलाई त यस्तो लाग्छ कि देशमा विकराल गरिबी, महँगी, जातीय विद्वेष, धार्मिक विद्वेष फैलाएर अब अहिले एउटा विद्वेषको बिउ रोपेको होइन। ती भनेका जम्मै क्रिस्चियन हुँदा रहेछन्, त्यही भएर बस्ती भत्कियो भन्ने एउटा घृणाको लहर सञ्चार गराएको गराएन। अनि अर्को कुरो हेर्नुहोस्, तथ्य भनेको तथ्य, फ्याक्ट इज फ्याक्ट। मैले कुनै साम्प्रदायिक जातीय कुरो गरेको होइन। त्यो सुकुम्बासी बस्तीमा अधिकांश मूलवासीहरू, जनजातिहरू, आदिवासीहरू छन्। त्यहाँ बाहुन छेत्री भन्दा ज्यादा छन्, बाहुन छेत्री पनि छन्, तर तीभन्दा ज्यादा राई, तामाङ, गुरुङ, मगर होइन आदि इत्यादि जातका मान्छे, शेर्पाहरू धेरै हुनाले त्यहाँनिर कतै विभेद त भएन जात यो हिसाबले राज्यबाट भन्ने कुरो पनि आइरहेछ। र उनीहरूलाई यो अवस्थामा पुर्याइदिने कि द क्लास अफ सिभिलाइजेसन एन्ड रिमेकिङ अफ ओल्ड अर्डरमा भने जस्तो सभ्यताहरूको द्वन्द्वमा, स्यामुअल पी हन्टिङटनले भने जस्तै सभ्यताहरूको द्वन्द्वमा उभ्याइदिने अवस्था हुनसक्छ। तिनीहरूलाई विद्रोही बनाइदिने, तिनीहरूलाई राज्य विरुद्ध लड्ने होइन। अब यो के छ, यो अध्यादेश यो सुकुम्बासी कारण राज्यलाई यो भारी पर्ने र अन्तर्गत आफ्नै पतन हुने जस्तो अवस्था सिर्जना हुनसक्छ पुण्य सर? भारी पर्छ, यो महँगो हुन्छ, उनीहरूलाई महँगो पर्छ। होइन, राज्य पतनको दिशामा विनाशकाले विपरीत वृत्ति, उल्टो शासक चाहिँ पतन, राज्य नै पतन त होइन। उल्टो गङ्गा
बगाए होइन। राज्य शासक पतन भएपछि राज्यलाई पतन गराउँदैन। हो राज्य भनेको कुनै अमूर्त चिज हो र मूर्तै चिज हो नि। हो तपाईँलाई म के भन्छु भने शासन सत्तामा शासकीय कौशल पटक्कै भएन। हो अब यिनीहरूले के गर्दैछन्, अहिले चक्रवर्ती कोष बनाएर 25 करोड रुपियाँ, त्यो त लालमोहर पनि आइसकेको छ, राष्ट्रपति विवश हुनुभयो एउटा अध्यादेशमा होइन। त्यो सहकारी पीडितहरूको बचत फिर्ता गर्ने सङ्कटग्रस्त भनेर यिनीहरूले 29-30 कतिवटा पहिचान गरेका छन्। त्यसलाई चाहिँ सहकारी सङ्कटग्रस्त सहकारी मानेर तिनीहरूको 5 लाखसम्मको बचत फिर्ता गर्ने भनेका छन्। कस्तो नाटक! सुरुमा हाम्रो 10 लाख हाम्रो ब्याङ्क खाताको पैसा 10 वर्षसम्म फ्रिज भएको नाटक गरेर त्यो फ्रिज भएको अकाउन्टको पैसा तान्न खोजेका थिए। चर्को विरोध हामीले गरिसकेपछि यिनीहरू पछाडि हटे। हर्क साम्पाङले पनि यो विषयमा बुलन्द आवाज उठाउनु भयो। अहिले यिनीहरूको मती गति के छ भने सरकारी तवरबाट हामीले तिरेको ट्याक्स जो विकासको लागि हामी तिर्छौँ, त्यो विकासको बजेटबाट यिनीहरूले रकमान्तरण गरेर अब जीवी राईहरूलाई चोख्याउनु परेन, सहकारी ठगहरूलाई चोख्याउनु परेन, सुनपानी हाल्नु परेन। तिनीहरू कोही जेल बसेर केही वर्षपछि छुटकारा लिन्छन्, चोकिहाले, कोही विदेशमा लुकेर बस्छन्। यहाँनिर आवश्यकता के थियो भने जेलमा बसेकालाई पनि बाहिर ल्याउने, विदेशमा रहेकालाई पनि पक्रिने ल्याउने। यदि इन्टरपोल लगाएर पनि सम्भव भएन, साँच्चै लुकै गरे भने जीवी राईको सम्पत्ति त जीवी राईसँग पहिला गएको छैन नि त, यी छ नि त होइन। हो त्यो नेपालमा रहेको सहकारी ठगहरूको जति पनि सम्पत्ति छ होइन, खरबौँ रुपियाँ, करिब 5 खरब छ। त्यसबाट करिब 1 खर्ब 35 अर्ब सहकारी पीडितहरूको डुबेको बचत फिर्ता गर्नु पर्दैन। त्यतातिर लिलाम बिक्रीतिर जानु पर्दैन। सरकार किन काशी जान कुत्तीको बाटो हिँडिरहेको छ? एकातिर समस्यै नभएको ठाउँमा तपाईँको के हुन्छ भने नि जनकजी, तपाईँलाई एउटा म सानो उदाहरण दिन्छु। यो जब घाउको खाटा बस्छ नि खुब चिलाउँछ। बाँदरको घाउ कहिले पिसो नहुने कारण त्यही हो। चिलाइ गरेपछि कहिले काहीँ नङले पिल्साएर लत्तै त्यो पाप्रो निस्कियो भने त्यहाँ अर्को घाउ हुन्छ। यो सरकारले के गर्यो भने खाटा बसिसकेको पाप्रो बसिसकेको घाउमा सुकुम्बासीको घाउ थियो, त्यसमा मलम लगाएर त्यसलाई सदाको लागि तपाईँको निगो पार्नु पर्ने भयो। लत्तै बरु नयाँ खालको मलम लगाउँछु भनेर, नयाँ उपचार गर्छु, अपरेसनै गर्छु भनेर निको हुन लागिसकेको करिब खाटा बसेको सुकुम्बासीको घाउको पाप्रो उक्याइदियो। अब विकराल समस्या, मानवीय समस्या। भोलि त्यसो भए भोलिबाटै देशव्यापी रूपमा सङ्गठित भएर प्रतिकार गर्ने, प्रतिवाद गर्ने अवस्था आउन सक्छ। सुकुम्बासीहरूले हर्क साम्पाले साथ दिन्छौ, एकताबद्ध हुनुहोस् भनिसक्नु भएको छ उहाँले। नेकपा एमाले लगायतका पार्टीहरू पनि अखिल नेपाल सुकुम्बासी महासङ्घले पनि होइन देशव्यापी आम हडताल गर्ने घोषणा गरिसक्यो। हेर्नुहोस्, मर्ता क्या नै गर्दा उनीहरूको घाँस छुट्टिएको छ। सानो कुरा छ, चराहरू गुण भत्काइदा त त्यस्ता चिलबिल हुन्छ। एउटा जनावरले आफ्नो थापथलो छोड्दा हामी त मान्छे हौँ, उनीहरू त मान्छे हो। यो धरती तपाईँले त्यति विभेद गर्न पाउनुहुन्छ? यो बालेन शाहको बुवाको वीरता हो यो धरती, या दैविक कानुन बनाएको छ? कानुन पास हुन सक्दैन? कानुन त पास हुन्छ नि त। तपाईँको के चाहिँ त्यस्तो नराम्रो भएको थियो कि बाबा तपाईँले सबै सोचेको पनि बनाऊ त यो पृथ्वीमा बनाउनै सकेन होइन? बजेट अधिवेशन कहिले बोलाउँछ यो सरकारले? हेर्नुहोस्, बजेट अस्ति बोलाएको पनि 24 घण्टा नबित्दै राष्ट्रपतिले स्थगित गर्नु पर्यो। एकचोटि आह्वान गरौँ भने बजेट पनि अध्यादेशबाट ल्याउन बेर छैन सरकारले। हेर्नु त अब प्री बजेट छलफल, नीति तथा कार्यक्रम, साझा कार्यक्रम ल्याउनु पर्यो, नीति तथा कार्यक्रम ल्याउनु पर्यो। त्यसको लागि समय अपुग हुने भयो। 1 महिना जति त यसका लागि पर्याप्त समय चाहिन्थ्यो। अब 1 हप्ताभन्दा समय घर्किसक्यो, 1 महिना पनि नहुने भयो। जवाबदेही नहुने। वैशाख 15 गते अनिवार्य रूपमा संसद बजेट पेश गर्नुपर्ने संवैधानिक बाध्यता छ, व्यवस्था छ। ए बाबा, त्यो सबै नगर्नको लागि अब त्यो बजेट त एन प्रकार यो अध्यादेशबाट होइन कि अब तपाईँको नियमित प्रक्रियाबाट ल्याउला। तर यो सरकारको उल्टो मतीले अरू सबै कुरोमा संसद छल्ने, संसदको कामै छैन। त्यसो भए भत्ता खुवाएर किन राख्ने? यो संसद विघटन गरिदिए हुँदैन? संसदको काम छैन भने यत्रो खरबौँको भत्ता तपाईँको 5 वर्ष होइन। राजदूत नियुक्ति प्रक्रियालाई चाहिँ कसरी हेर्नु भएको छ? यो के फ्री कम्पिटिसन गर्ने के भन्यो होइन? पाउनै पुग्ने सर, भुल भयो सर। अहिले चाहिँ राजदूतहरूको नियुक्ति प्रक्रियालाई लिएर सरकारले जुन ढङ्गको कार्यक्रम अगाडि बढाउन खोजेको छ, प्रतिस्पर्धाबाट छानिने भन्ने कुरा, राजनीतिक दलबाट सकभर नपार्ने भन्ने कुरा छ। फेरि राजनीतिक दल भने चाहिँ रासपा बाहेक अरू चाहिँ राजनीतिक दल हो र रासपा चाहिँ राजनीतिक दल नमान्ने हो कि अथवा कसरी हो पनि सर? एक्ला कसरी रासपा आस्था राख्नेलाई चाहिँ राजनीतिक दल नमान्ने हो कि के हो यो? यस्तो होला, ठिक छ, के कुरा त राम्रो हुन पनि सक्छ। त्यो सबै कुरोको विरोधको लागि विरोधै गर्नुपर्छ भन्ने भएन। तर फ्री कम्पिटिसन भन्नाले कस्तो प्रकृतिको फ्री कम्पिटिसन? लोकसेवाले लिने हो कि
अथवा सरकारको कुनै नियम त्यस्तो संस्था छ कि अन्तर्राष्ट्रिय सम्बन्ध सम्बन्धी कुनै इन्टरनेसनल विज्ञहरू आएर परीक्षा लिने हुन्? होइन, पुण्य सर पनि त राजदूतको लागि योग्य हो नि त, होइन? तपाईँ के राजदूत बन्दै हुनुहुन्छ? यो सरकार राजदूत बन्नुभयो भने पार्टी छोड्नुहुन्छ तपाईँ? होइन तरिका म त्यो बाटोमै जान्न के। हामी त बालेनको कुर्सी ताकेर बसेका मान्छे हो भविष्यमा। हो, प्रधानमन्त्रीको लागि मन्त्री रेसमा हुनुहुन्छ तपाईँ? परराष्ट्र मन्त्री प्रधानमन्त्रीको रेसमा हर्क साम्पाङज्यू हामी छौँ। त्यसकारण हामीलाई अन्डर एस्टिमेट नगर्नुहोस् होइन। अब पहिलो कुरो। दोस्रो मैले बुझ्न नसकेको कुरा के हो भने राजदूत भनेको चाहिँ सरकारप्रति लोयल हुनुपर्छ। अब यहाँनिर के छ भने राजनीति नै नबुझ्ने मान्छे, किताबी ज्ञान भएका, अङ्ग्रेजी राम्रो भएका, सर्टिफिकेट भएका मान्छे, कोरा मान्छेलाई तपाईँले फरेन पोलिसी इन्टरनेसनल रिलेसनको ज्ञान छैन, 81 लगेर फिट गरिदिनु भयो। मानौँ त्यो फ्री कम्पिटिसनमा कुनै काङ्ग्रेसको अब्बल दर्जाको मान्छे नेचरले काङ्ग्रेस हो, भोट काङ्ग्रेसमा हाल्यो, एकदम ट्यालेन्टेड छ, टपर छ, उसले नाम निकाल्यो। भोलि बालेन शाहको कुरो नमान्न सक्छ नि त, यो सरकारको कुरो उसले नखान सक्छ। कुरा हेर्दाखेरि फ्री कम्पिटिसन गर्ने भन्दा सुन्ने कुरा अति आकर्षक छ। जस्तो यो भने चाहिँ के भने अडिसन लिएर हिरो छान्ने भने जस्तो हो। अडिसन लिएर हिरो छान्दा अमिताभ बच्चन जन्मिन्छ भन्ने छ। अनि फ्री कम्पिटिसनबाट सरदार यदुनाथ खनाल, डाक्टर भेषबहादुर थापा आएका हुन्। फ्री कम्पिटिसनबाट नेपालका उत्कृष्ट राजदूत आएका हुन्, होइनन् नि। फ्री कम्पिटिसन आफैमा आदर्शवादी भए पनि यसले ल्याउने समस्याहरू, यसको नतिजा राम्रै हुन्छ भन्ने चाहिँ छैन। तर फ्री कम्पिटिसन हुँदा पनि आपत्ति चाहिँ भएन। अब अन्त्यमा आज मात्रै फेरि 10 दिनमै अमेरिकाबाट दोस्रो उच्चस्तरीय भ्रमण, गोरलाई पनि प्रधानमन्त्री नभेट्ने, अर्थमन्त्री डाक्टर सोडिम वाग्ने र परराष्ट्र मन्त्री खनालसँग भेटको तय भन्ने कुरा आज अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पका दक्षिण तथा मध्य एसिया हेर्ने विशेष दूत सर्जियो गोर आज साँझ काठमाडौँ आइपुग्दैछन् भन्ने कुरा आयो। भन्नाले योभन्दा अगाडि 10 दिन अगाडि मात्रै फेरि अमेरिकी सहायक विदेश मन्त्री समीर पल कपुर आइपुगेका थिए। उनी खाडी तथा एसिया क्षेत्र हेर्ने मुख्य दूतको रूपमा लिइन्छ। कसरी हेर्नुहुन्छ, अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको विशेष दूत अमेरिकाबाट हप्तै पछि विशेष दूतहरू भन्नाले प्रतिनिधिमण्डल, उच्च स्तरीय प्रतिनिधिमण्डलहरू आइराखेका छन्। यसलाई कसरी हेर्नु, तपाईँले के हुन खोजिरहेछ? मुख्य कुरो भनेको यो सरकार चीनको अनुदान अस्वीकार गर्दै, BRI कार्यान्वयनमा उदासीन देखिँदै, फ्री तिब्बतवालाहरूलाई अनावश्यक छुट दिँदै अगाडि बढेको र फ्री तिब्बतलाई प्रमोट गर्ने व्यक्तिलाई नै मन्त्रीमण्डलमा लगेको हुनाले विवादित बनेको सरकार हो। मित्र राष्ट्र भारतसँग पनि राम्रो सम्बन्ध, यसले गुड फेथ काम गरेको छैन भन्ने आरोप लाग्दै आएको छ। पश्चिमाप्रति अनावश्यक नम्र भएको सरकार भनेर चिनिएको यो सरकारलाई अब जस्तो एउटा कुरा त के भने खनिज सम्बन्धी नयाँ कानुन ल्याउँदैछ, जसले मुस्ताङमा रहेको, मुस्ताङ लगायतका क्षेत्रमा रहेको युरेनियम सजिलै उनीहरूले त्यो भण्डार कब्जा गर्न सकुन्। एउटा कुरो त्यस्तो कानुनै निर्माण गर्दैछ, पाइपलाइनमा छ भनेर भरत दाहालजीले पनि अस्ति भनिरहनु भएको थियो। अर्को कुरा के हो भने MCC कार्यान्वयनको लागि यिनीहरूले 1 वर्षको टाइम एक्सटेन्ड गरे इन्डोनेसिया र नेपालमा। हो, त्यो छिटोभन्दा छिटो कार्यान्वयनमा लैजाऊ भन्ने दबाब दिनको लागि उनीहरू तार आएका छन्। दोस्रो, यो नागरिकसँग, भगवानसँग नडराउने, पब्लिकसँग नडराउने सरकार हुनाले यो सरकार मुटु छैन, यसले जे पनि गर्न सक्छ। अनि तर बालेनलाई चाहिँ नभेट्ने परराष्ट्र मन्त्रालयले भन्ने, बालेनले भाउ नदिया हो त अमेरिकालाई? म तपाईँलाई भन्दैछु। अर्को कुरो के छ, पहिला अमेरिकी सहायक विदेश मन्त्रीलाई पनि भेटेन, दक्षिण एसिया तथा खाडी क्षेत्र हेर्ने। अहिले पनि अमेरिकी यो भारतका लागि अमेरिकी राजदूत पनि रहन्छन् अहिले सर्जियो गोर। मैले जो कुरा गरेँ आज काठमाडौँ आइपुग्दैछन् भन्ने कुरा छ। अब तपाईँको भिडियो हाल्दासँग उनी आइपुगेका पनि हुनसक्छन्, भेटवार्ता अगाडि बढाइसकेका पनि हुनसक्छ। सर्जियो गोर भनेको अल गोर भन्ने पूर्व उपराष्ट्रपतिको नातापाताका मान्छे हुन्। अहिले उनी वरिष्ठ कूटनीतिज्ञ छन् होइन। पल कपुर इन्डियन मूलका भारतीय सहायक विदेश मन्त्री हुन्। अब एउटा कुरो के भन्छु म तपाईँलाई भने, भारतीय विस्तारवाद मुर्दाबाद भन्नेहरू भारतीय दूतावासमा लन्च डिनर गर्न जान्थे के। यस्तो पाखण्डी देश हो। बालेन शाहजीले अमेरिकनहरूको विरोध गरे भने पनि बालेन शाह अमेरिकाको डेडली एगेन्स्टमा गए भनेर विश्वास नगरिहाल्नुहोस्। यो देश त्यस्तो हो के, लिप सर्भिस दिन सिपालु छन्। अब बालेन शाहजी तपाईँलाई के थाहा हुन्छ? बालेन शाह त भोलि हेर्नु त चण्डी पूर्णिमा भन्नाले भगवान् बुद्ध जयन्ती, त्यसमा पनि कार्यक्रममा नजाने, पहिला चाहिँ सम्बोधन नगर्ने तर कार्यक्रममा जाने कुरा भएको थियो। अन्तिममा फेरि भ्रमण रद्द भयो भन्ने कुरा। योभन्दा अगाडि राष्ट्र प्रमुखहरू, सरकार प्रमुखहरू गएर सधैँ त्यहाँ होइन लुम्बिनी गएर पवित्र धार्मिक स्थल गएर सम्बोधन गर्थे। तर बालेन शाहले
बुद्ध जयन्तीलाई पनि के नकार्नु खोजेको होइन, एक त के उहाँ- हुने उहाँ बुद्धप्रति वास्तवमा त्यति सुन्नु न। सकारात्मक छैनन् पुण्यश्री के हो यो उनी वैदिक सनातनी परम्परा मूल्य मान्यता भन्दा विपरीत उनले बटुकहरू लगाएर पढाए तर कालो लुगा लगाए हो भन्नाले त्यो अशोभायमान मानिन्छ होइन त्यो राम्रो लक्षण होइन उनले त्यो पदको राज्यारोहण गरेको भन्छु अब अहिले उनी वास्तवमा महान भगवान गौतम बुद्धको जन्म जयन्तीमा नजाने हो त्यो कार्यक्रममा नजाने हो। अथवा गए पनि सम्बोधन नगर्ने भनेर फिक्स भएको थियो तर अन्तिममा आएर अहिले नजाने भन्दा साथ बौद्ध मार्गीहरूप्रति उनीले निराशा फैलाएका छन् हो उनले वास्तवमा राम्रो काम गरेका छैनन् उनी धार्मिक सहिष्णु छैनन् भन्ने कुरो यहाँबाट देखिन्छ र अर्को कुरो साँच्चै भन्ने हो भने उनी नगएकै राम्रो हो नि त भगवान श्री गौतम बुद्धले त अहिंसा शान्ति प्रेम करुणा भातृत्वमा विश्वास गर्नुहुन्छ भर्खर डोजरले बस्ती भत्काएको छ एकजना बाबुले आत्महत्या गरेका छन् त्यो आँसु र त्यो एक हिसाबको रगतले लतपतिएको इतिहास बोकेर त्यहाँ किन जानु त्यसकारण नगएकै राम्रो भयो अनि अर्को तपाईँलाई म भन्छु पल कपुर राई बालुवाटार अथवा कुनै पनि ठाउँमा बालेन शाहले नभेटेको प्रमाण तपाईँसँग के छ कतिपय कुराहरू हामीलाई थाहा नभइकन भित्रभित्रै भएका हुनसक्छ अथवा त्यो कामको असाइनमेन्ट स्वर्णिम वाग्लेलाई हुनसक्छ अर्को व्यक्तिलाई हुनसक्छ अब अर्कोतिर तपाईँले नसोधेको प्रश्नको म जवाफ दिन्छु नाम नलिउँ एकजना पूर्व सञ्चार मन्त्री ज्यान फेरि छाडेर भन्नुहोस् त एकजना पूर्व सञ्चार मन्त्री योभन्दा अगाडिको ज्यान छाडेर हो जगदीश खरेल नामै भनौँ न उहाँ पनि विवाद मुछियो भनेर जनआस्थामा आइरहेछ उनको टेलिकम सम्बन्धी अधुरो असाइनमेन्ट हो जहाँ ठुलो बाहिर गएर दक्षिण कोरिया कुन देशमा गएर सम्झौता गरे गोप्य रूपमा भेटे भन्ने कुरा आयो हो ठुलो रकम कलम कारोबारको आशंका त्यही भएर बालेनले आशंका यसपालि उनलाई गरिएको सञ्चार छ। मन्त्री नबनाएको भन्ने कुरा आशंका आइरहेको छ गरिएको छ त्यसकारण उनी तपाईँको अब मन्त्री बन्न ज्यान छाडेको भन्ने कुरा आएको छ होइन यस्तो हो के फेरि यसको परिभाषा चाहिँ बालेन सरकारमा दुधले धोएका मान्छे भएछन् भन्ने हुन्छ त्यो होइन बालेनजीले आफ्नो हनुमान क्यासपेन बाहेक कसैलाई पनि यो क्याबिनेटमा स्पेस दिएका छैनन् त्यसैले म तपाईँलाई के भन्छु भने अब रवि लामिछानेले अब अहिले वास्तवमा भन्ने हो भने देउसी भैलो त खेल्नु हुन्छ तर उहाँ सफल हुनुहुन्न उहाँलाई दक्षिणा आउँदैन भनेर पनि मान्छे भनिरहेको छ त्यसकारण यो बालेन राजमा हामी छौँ र अमेरिकनहरूको पोलिसी लागू गर्न हुनसक्छ एसपिपी स्टेट पार्टनरसिप प्रोग्राम त्यही रूपमा अगाडि नबढ्ला त्यस्तै कुनै सम्झौताको ड्राफ्ट लिएर अमेरिकन आएका हुन सक्छन् इन्डो पेसिफिक स्ट्राटेजी कार्यान्वयनको लागि दबाब दिन आएका हुन सक्छन् दबाब किन दिनु पर्यो उनीहरूकै अनुकूलको सरकार छ दबाब होइन काने खुसी गर्न आएका हुन सक्छन् होइन यस्तै तर्क गरे राजु खत्रीले नि राजु खत्री जो राष्ट्रसभा सांसद हुन्छन् उनले अध्यादेशको बारे के भने के भनेका छन् भने अध्यादेशको विरोध किन गर्नु पर्यो यदि बहुमत छ भने अध्यादेश ल्याउँदा के फरक पर्छ र अन्ततः संसदमा पास हुने नै हो भन्ने कुरा गरेछन् राजनीति नबुझ्ने यदि बहुमत छ भने अध्यादेश ल्याउँदा के फरक पर्छ र अन्ततः संसदबाट पास हुने नै हो भनेर भनेछन् राजीव राजनीति खत्रीले नबुझ्ने भुपु युट्युबरहरू जो सांसद भएका छन् उनीहरूले गरेका हिँडे तर्कहरूको बारेमा मलाई बहस गर्न नलगाउनुहोस् हस्। म राजनीतिक मान्छे हो हस् पनि सर थ्याङ्क यू धेरै धेरै धन्यवाद नमस्कार यति